ara kina samyu nali phunga sa ba phunga sama hare ara ga yun chi ga mi ita ba ta ke re ket ke lo ke re ket bi si o bang an ga man se ba sa ba sang ne sa ba hare ang sa bo ye sa rang sabji pa sa mu du ba ta isi so se ba do lum baro so se ba ta ke so se ba ta ke ang ara aku kon ara mangi se ba ru kon se ba ta ken u ara mangi se ba ru ke ta ba ke ta ma ara ga yu ke re ke yu ang ara ga yu de ma sak ma men bong ara mangi se ba ru ara tu ma sak ma men bong ga yu त्यो अनिवार्य तपाईँले लुकै राख्नुपर्छ है, सेवा गर्दा अनिवार्य त्यो हेचिरहे कुसुम भनेको रातो चन्दन हो, खजी खसे उम्बु भनेको सेतो चन्दन, अनिवार्य चढाउनु पर्छ। लेप्चा हाङसा पहिले अनि एमाबु हाङसिमेम्बे हन्नाङ नाम नादेम नासि क इलामे गौसी गौड हो अझै गमयुङ लेप्चा मेम्बे क पापेन पोखरा छ and
मेरो गाडी बिग्रा थियो अहिले अलिक कस्तो छ मुक्त नेपालतिर खबर गाडी बिगे नि अनि शक्ति दिन्छन् शक्ति कुनै सामान याद नानी नलक्कन है सेवा छ अ पहिला सेवा गर्नु जी जी ए फासी बाली सकेर सेवा गर्नु सबै तालामा चाहिँ जम्मा चाहिँ एक ठाउँ भए पनि बढाउँछ बालेर अहिले यस्तो राख्दा हुन्छ बाँसमा अथवा कुलामा सो है कुन टाइम लग्यो भने जाने होइन
त्यो बाली नि लु अब यो के को सकिन्छ बोल्नु सक्छु भनेर कसो यसो छ नि जस्तो लाग्दैछ हौ टम्बु लाउन सकिँदैन माथि त्यो छर्के पारा गरेर लाउनु व्यवस्थापन गर्नु पर्सान सबै बिर्स्या न त पनि खिच्छु यहाँ जम्मु बेला त रह्यो हौ घरमा ल्याउनु बिर्सिया छ यसो वरिपरि सबै अहिले यो उमालो उयो गर्दै गरेको कति घन्टा माथिदेखि मल त आउँदैन खै यो नजर यस्तोहरू यसो फोटो पनि त्यहीँदेखि हाल्नु त्यही बस्नुहोस् त सर लु सचिवज्यूले Thank you.
होइन अब पार्टी सुनाउनेलाई त दिँदै गर्दा हुन्छ नि साढे तिनमा होइन छ बजी नै हो साढे छ क्लियर हुन्छ साढे तिन घन्टा फोटो खिच्दैन ধাকে সাথে দিদি তোমার নাগা নাম না বাবা যাই পমন সাথে পমন এই দাসে পমন সাথে পমন সাথে পমন কই যাওয়ার আওতা পে দিদি মেলা কমন নাগা নাম না বাবা যাই পমন সাথে পমন মাং জানে সাথে পমন সাথে পমন কই যাওয়ার हो जब दिवाई सारे घमे कमा नगर डबला भगवान जाने के बहु समय भगवान मांग से गाने जा जब मांग जा जब जब मांग जा ओ सांग सांग जब जब को हिंग जब अरो तो गजन में बंगा मुदेनु बंगी मन हम समा से वजी लंग दे में वजी कर लंग दे गाते मने मने नाव जगह से बोलो रकम की को के मोता कहे मांगे से वाला जंबो का हुआ ना जाना छिटो पो बोले छ दाउरा काँचो छ माथिको मात्रै सुकेको लागेको छ अरू ककललाई चरो चाहिन्छ यता आउने यसमा अघि अघिको उयो सक्नु पर्ने
मिलनको हेरेको न दुध लाउनु पर्छ दुध छैन होला छ नि दुध ल्याएको किन नलगाएको पिछाडिमा एक मानव तर कुनै पनि सफलताको लागि राम्रो कुरा के पाएछ बोल ओ बालेकाटा उता पाउन ख मुटु काको मते लाग्दे अनि त्य कोले बोक्ने दिपक दिपक दाइ चाहिँ हुनुहुन्छ ए बत्ती बालौ न दे अब यो बाल्दै छौ एटा अरुले बाल्ने भएको नि सन्यो दिहा Yeah.
मामको नामको पर्सा त रहँदा छैन प्र्याक्टिस भयो हजुर हुन्छ बेकार ल चोक बन्ने म